यसमा अस्ति हामीले पहिलो हप्तामा यसको मेन विषयवस्तु के छ भन्ने कुराहरू गरेका थियौँ र सेन्टर यसको बीचको सेन्टरमा जुन आकृति छ त्यो आकृतिलाई त्रिविष यसमा तीनवटा विषहरू जुन विषको कारणले गर्दाखेरि यो संसार हामी दुःखमय हामीलाई लाग्छ यो संसार दुःखमा परिरहेछ र दुःखको मेन कारणको रूपमा विष भनेको कहिले पनि सुखमय हुँदैन सो यो मेन चाहिँ चुरो कुरा के हो त भन्ने कुरा चाहिँ यो सेन्टरमा राखेर चाहिँ देखाइएको छ भने यो त्यसपछि अर्को चक्रमा चाहिँ सुगति दुर्गति चक्र भन्ने छ आज हामी सायद यसमा अलिकति बढी कुरा गर्छौं भने यहाँ खड्गति यो पाँचवटा यसलाई चाहिँ पञ्चगण्डक भनेर पाँचवटा गतिको रूपमा पनि व्याख्या गरिएको छ भने छवटा गतिको रूपमा व्याख्या गरिएको छ त्यसपछि लास्टमा चाहिँ जुन यो प्रतीत्य समुत्पाद भन्ने बुद्धको मुख्य यो जुन व्हील अफ लाइफको मेन इसेन्स भनौं व्हील अफ लाइफको चाहिँ मेन अब समाधान समस्या सबै कुरा चाहिँ समेटिएको यो प्रतीत्य समुत्पादको सिद्धान्त छ यो सिद्धान्तलाई पनि हामी बुझ्ने प्रयास गर्छौं यो चाइनामा यो डाजु भन्ने यो रकमा चाहिँ यो कुदेको व्हील अफ लाइफको भर्जन हो जुन हामीले अघि हेरेको पिक्चर भन्दा अलि निकै फरक चाहिँ देखिन्छ यो तर यसमा पनि यो खड्गतिको कुराहरू त्यो चाहिँ राखिएको छ र यसको हिस्टोरिकल ब्याकग्राउन्ड अलिकति जाँदाखेरि अजन्ता केभ नम्बर 17 मा यो केभ भित्र एउटा फ्रेस्को पेन्टिङ भनेपछि त्यो कस्तो भन्दाखेरि त्यो जुन प्लास्टर गर्दाखेरि भिजेको अवस्थामा नै पेन्टिङ गर्नेलाई चाहिँ फ्रेस्को पेन्टिङ भन्छ र त्यो चाहिँ साह्रै दीर्घकालीन हुन्छ हाम्रो अरू पेन्टिङहरू चाहिँ अब रङ उप्किएर जान्छ तर त्यो सिमेन्टमै कलरिङ हुने भएको भएर त्यो बेलाको जुन सिमेन्ट हैन अब अहिले हामी सिमेन्ट भन्दाखेरि एक किसिमको बुझ्छौं त्यो बेलाको चाहिँ त्यो जुन सिमेन्टियस मटेरियल हो त्यसमा चाहिँ कलरिङ गरेर चाहिँ पेन्टिङ गरेको भएर यो 6th सेन्चुरी को भएर पनि अहिले पनि यो एक्जिस्ट गर्छ तर धेरै खण्डित भइसकेको छ धेरै हमलाहरू भएको छ यहाँ अब धेरै लामो समय पिरियडमा यो धेरै खण्डित भइसकेको छ तर केही फ्र्यागमेन्टहरू बाँकी छ र यसमा के ट्रेसेसहरू यसको इन्टरप्रिटेसनहरू गरिएको छ यो चाहिँ पञ्चगण्डक चक्रको अब यो ओल्डेस्ट फर्म र सबैभन्दा पुरानो एक्जिस्टिङ पेन्टिङ हो यो भनेर चाहिँ यसरी लिएको छ अस्ति पनि हामीले कुरा गर्यौं 8औं शताब्दीमा जुन रचित गुणप्रभाको यो विनय सूत्र जुन यो चाहिँ सर्वास्तिवादीहरूको चाहिँ विनय पिटकको आधारमा चाहिँ लेखिएको ग्रन्थ हो यो गुणप्रभाको चाहिँ विनय सूत्रमा यो पेन्टिङ कसरी बनाउने यो पेन्टिङ के हो भन्ने खालको चाहिँ बुद्धको जुन वचनको रूपमा चाहिँ यसमा चाहिँ उल्लेख भएको छ भने यो सर्वास्तिवादी विनय पिटकको यो विनय क्षुद्रको वस्तु भन्ने जुन यो ग्रन्थ छ आगम छ उनीहरूको यो सर्वास्तिवादी विनयको चाहिँ एउटा पार्ट छ त्यसमा चाहिँ पनि यो प्रसङ्ग आइरहेछ विहारलाई कसरी सिंगार्ने त भन्दाखेरि पेन्टिङ बनाएर चाहिँ सिंगार्नु पर्यो भने यो पेन्टिङ बनाउनु भनेर बुद्धले नै अनुमति दिनुभएको अथवा चाहिँ आज्ञा गर्नुभएको भन्ने कुरा चाहिँ यसमा छ त्यस्तै भिक्षुनी विभङ्गमा मौदगल्यान यो अलिकति स्टोरी इन्ट्रेस्टिङ छ मौदगल्यानको अनुपस्थितिमा अथवा मौदगल्यानको जुन प्रवचन दिने उपदेश दिने शैली छ त्यो शैली को कुरा चाहिँ अब बुझाउनको लागि उहाँ नहुँदाखेरि पनि यदि चाहिँ विहारमा चाहिँ मान्छेहरूलाई बोध गराउनु पर्यो भने के गर्ने त भन्ने खालको क्वेसन गर्दाखेरि यो चित्र बनाउनु यो चित्रको मार्फतबाट चाहिँ गर्नु भनेर चाहिँ त्यस्तो निर्देशन भएको यही चिज स्टोरी चाहिँ अब यो
दोहोऱ्याइ चाहिँ आइरहेछ। लास्टमा यो चाहिँ दिव्यावदान भन्नेमा त्यो ग्रन्थमा पनि त्यही प्रसङ्ग चाहिँ फेरि चाहिँ यहाँ पनि लेखिएको छ। यसमा अब द्वारकोष्ठके यो जुन डोर भनौँ न डोरवे बिहारमा चाहिँ छिर्ने एन्ट्रान्स एरियामै यो पेन्टिङ चाहिँ टाङ्नु अथवा त्यहाँ चाहिँ लेखिनु पर्छ भनेर चाहिँ त्यसरी चाहिँ उपदेश भएको भनेपछि अब त्यो किसिमले यो अलिकति महत्त्व दिएर महत्त्वपूर्ण किसिमले चाहिँ यसलाई चाहिँ यो परम्पराको रूपमा अहिलेसम्म चलिआएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो विशेष गरी अब सर्वास्तिवादी विनय अनुसार चाहिँ यो तिब्बती जुन लामाइजम भनौँ अथवा चाहिँ अहिलेको जुन हामी टिबेटन बुद्धिज्म भन्छौँ त्यसको चाहिँ जुन मोनास्टिसिजम चाहिँ यो सर्वास्ति विनय अनुसार चल्ने भएको भएर अहिले टिबेटन मोनास्ट्रीहरूमा टिबेटन ट्रेडिसनमा चाहिँ यो एकदमै व्याप्त छ। धेरै टिबेटन मोनास्ट्रीहरूमा हामीले हेर्न सक्छौँ भने अब काठमाडौँको अरू इन्डियाकोमा अब अजन्तामा एउटा फ्रेगमेन्ट हामीले देखिरहेछौँ भने अब काठमाडौँमा चाहिँ यो खासै चलन छैन। यो अब अनुमान चाहिँ लगाउन सकिन्छ किनभने सर्वास्तिवाद काठमाडौँमा पनि एक्जिस्ट गर्थ्यो भने काठमाडौँ पनि बिहारहरूमा चाहिँ सायद सर्वास्तिवाद चाहिँ एक्जिस्ट गर्दाखेरि चाहिँ यस्तो चलन थियो होला र पछि बिस्तारै चाहिँ यो चाहिँ लोप भएर गयो होला भन्ने खालको कुरो छ। भने यो जुन पञ्चगण्डक चक्र पञ्चगण्डक भनेपछि त्यो 5वटा जुन डिभिजन भएको अहिले त यो 6 डिभिजनमा छ। 5वटा डिभिजनमा भएको जुन लाई पछि 14th सेन्चुरीमा चोङखापा एकजना ठुलो आचार्य हुनुहुन्छ टिबेट उहाँको निर्देशनमा चाहिँ यसमा अलिकति मोडिफिकेसन भएको यसमा अलिकति परिमार्जनहरू गरेर अलि अझ इलिस्ट्रेटिभ बनाएको भन्ने खालको यो हिस्ट्रीमा चाहिँ यसको हिस्ट्रीमा चाहिँ त्यसरी आउँछ। र हामीले अस्तिको हप्ताहरूमा यो सेन्टरलाई अलि फोकस गरेर कुरा गरेका थियौँ। जुन रातो आगो बलिरहे जस्तो हैन जुन चित्रमा 3टा आकृति छ यो सर्प एउटा अनि त्यसपछि एउटा चाहिँ कुखुराको चाहिँ अथवा चाहिँ मयूर जस्तो खालको चाहिँ चित्र त्यसपछि यो सुँगुरको चित्र यो 3वटा चित्र राग द्वेष र मोहको प्रतीकको रूपमा यो राग द्वेष र मोह नै सबै समस्याको जड हो र यो भन्छ नि टाइको चाहिँ मियो हो भन्छौँ यो सर्कलको सेन्टर हो भनेर चाहिँ यसरी चाहिँ बुझाइएको छ। भने अब यो राग द्वेष मोहको निर्मूलन यसको समाधान नै अब व्हील अफ लाइफको यो सेन्टर पनि यही नै हो। भने अब यो व्हील अफ लाइफ को जति पनि समस्याहरू छ त्यो समस्याको चाहिँ समाधान पनि यसैमै छ भन्ने किसिमले हामीले कुरा गर्यौं। र यहाँ यो विनय वस्तुको चाहिँ जुन दिव्यावदानको जुन यो शब्द नै मैले यहाँ ल्याएको छु मध्य रागे द्वेष मोह कर्तव्य राग पारावतकारेण द्वेष भुजङ्गाकारेण मोह सुकराकारेण भनेर यसरी रागलाई देखाउनलाई पारावतकारेण पारावत भनेको परेवा परेवाबाट चाहिँ रागलाई देखाउनु भुजङ्गकारेण भुजङ्ग सर्पबाट द्वेषलाई देखाउनु र सुकर सुँगुरको चित्रबाट मोहलाई देखाउनु भनेर यसरी निर्देशन भएको छ। अब पछि आएर त्यो परेवाको सट्टा चाहिँ कुखुरा अथवा चाहिँ कहीँ कहीँमा चाहिँ यो मयूरको चाहिँ चित्र चाहिँ हामी पाउँछौँ। तर ओरिजिनल जुन टेक्स्टमा चाहिँ परेवा चाहिँ राखेको चाहिँ परेवा चाहिँ राख्नु भनेर त्यसरी निर्देशन भएको देखिन्छ। अब किन चाहिँ यो सिम्बलहरू आयो त किन चाहिँ राखियो त भन्ने खालको डिस्क्रिप्सन अब यो टेक्स्टमा चाहिँ छैन। तर विभिन्न इन्टरप्रिटेसनहरूमा चाहिँ यो सर्पको चाहिँ जुन चाहिँ रिस गर्ने जुन स्वभावलाई चाहिँ लिएर सर्प देखाइएको हो भन्ने खालको त्यसरी चाहिँ छ। अथवा चाहिँ यो कुखुराहरू चाहिँ एकदम जहिले पनि प्रयत्न गरिरहेको हुन्छ खाना खोज्नको लागि र त्यो जहिले पनि त्यो खोजिराख्ने
त्यो रागको चाहिँ स्वभावलाई चाहिँ टिपेर अब यो प्रतीकात्मक रूपमा चाहिँ यो राखिएको हो भन्ने खालको छ भने अर्को चाहिँ यो सुँगुर चाहिँ जुन अबुझ भन्ने अर्थमा यो सुँगुरलाई चाहिँ अब यसमा चाहिँ कुनै अब धेरै मान्छेले चाहिँ फेरि यसलाई विभिन्न किसिमले लिटरल टर्ममा सुँगुर नै अब यो चाहिँ मोह हो अथवा सर्प भनेकै द्वेष हो अथवा चाहिँ यो परेवा अथवा चाहिँ यो कुखुरा भनेकै राग हो भनेर अब साँच्चै कुखुरालाई नै काट्ने सुँगुरलाई नै काट्ने यसरी चाहिँ लिटरल टर्ममा लिने गरेको पनि छ र यो भनेको चाहिँ एकदम अबुझपन हो भने यो चाहिँ प्रतीकात्मक हो भनेर त्यसरी लिनुपर्छ। यो चित्रमा हामीले अस्तिको अलिकति यो रिभिजन गर्दैछौँ र अब यसलाई चाहिँ समाधान गर्ने कसरी भन्ने कुराहरू चाहिँ हामी फर्दर यो कुरा गर्दा जति कुरा गरे पनि यो अन्तमा चाहिँ यो तीनटा विषलाई कसरी समाधान गर्ने भन्ने कुराहरू नै आउने भएको भएर अब यसै क्रममा एउटा यो क्लेशको तीनटा लेभलको क्लेश हामीले याद गर्नुपर्ने अलिकति हामीले रियलाइज गर्नुपर्ने कुराहरू छ। एउटा लेभल वितिक्रम क्लेश, अर्को पर्युत्थान क्लेश, अर्को चाहिँ अनुशय क्लेश। अब यो राग द्वेष मोह नै हो तर तीनटा लेभलमा त्यो चित्तमा त्यो उत्पन्न हुन्छ। त्यो उत्पन्न भएको चिज चाहिँ यदि शरीर र वचनमा उत्रियो अथवा शरीर र वचनमा देखियो र अरू वरिपरिको मान्छेहरूले अथवा वरिपरिको वातावरणमा त्यसले इफेक्ट पार्न थाल्यो भने त्यो लेभलको विष अब निस्किन थाल्यो। यो शरीरको जुन लिमिट हो यो लिमिटबाट चाहिँ निस्किन थाल्यो भने त्यसलाई वितिक्रम क्लेश भनेर भनिन्छ। त्यो विष उत्पन्न भयो, चित्तभित्र उत्पन्न भयो तर बाहिर देखिएको छैन, तर फिल भइसक्यो, रिस उठ्न थालिसकेछ अथवा राग उत्पन्न भइसकेछ तर उसको एक्सनमा आएको छैन, वचनमा आइसकेको छैन, मनमा चाहिँ आएको उसलाई फिल भयो, थाहा भयो भने त्यसलाई चाहिँ पर्युत्थान क्लेश भनेर भनिन्छ। भने अर्को अनुशय क्लेश यो चित्तभित्र यसको बीजको रूपमा त्यहाँ रहिरहेको छ, त्यहाँ छ, त्यो कारकको रूपमा छ तर त्यो व्यक्तिलाई थाहा भएको छैन। उसलाई राग उसको चित्तमा छ भन्ने पनि थाहा छैन, उसको चित्तमा द्वेष छ भन्ने पनि थाहा छैन, मोह छ भन्ने पनि थाहा छैन। सो त्यो थाहा नभएको अवस्थामा हामीलाई लाग्छ मेरो मनमा त रागै छैन, मेरो मनमा त द्वेषै छैन, मेरो मनमा त मोह नै छैन, म त मोह नै नभएको मान्छे हो कि भन्ने जस्तो लाग्छ कुनै क्षणमा, कुनै समयमा त्यस्तो हामीलाई लाग्छ। तर कुनै घटना कुनै विशेष चाहिँ अवस्था आउने बित्तिकै त्यो राग द्वेष मोह चाहिँ जुर्मुराएर चाहिँ निस्किन्छ र त्यो आइदर पर्युत्थानको रूपमा चित्तमा चाहिँ खलबल गर्न थाल्छ भने अथवा चाहिँ शरीरमा उत्रिएर वरिपरिको वातावरणमा त्यसले इफेक्ट गर्न थाल्छ। भनेपछि त्यसरी सुसुप्त अवस्थामा सुतेर बसेको क्लेशलाई अनुशय क्लेश भनेर भनिन्छ। अब जुनसुकै अवस्थामा होस्, क्लेश त क्लेशै हो, जुनसुकै अवस्थामा हो, अघि त्यो चित्रमा देखा जस्तै आगो त आगै हो, त्यो त त्यसले त पोलाउँछ, दुःख दिन्छ भनेपछि यो तीनैवटा स्टेजको चाहिँ क्लेशहरू विषलाई चाहिँ अब निर्मूलन गर्नको लागि टेक्निक्सहरू उपायहरू बताइएको छ र त्यो उपायहरू चाहिँ हामीले लगायौँ भने यसबाट निस्किन सकिन्छ। अब सिम्पल टर्ममा अहिले हामी धेरै व्याख्या गर्न थाल्यौँ भने यसैमा चाहिँ समय जाला। अहिले सिम्पल टर्ममा भन्दाखेरि वितिक्रम क्लेशलाई चाहिँ रोक्ने उपाय भनेको शीलको शिक्षा, जुन पञ्चशील हामी लिन्छौँ, त्यो पञ्चशीलको शिक्षालाई
त्यसलाई पालना गर्ने, त्यसलाई चाहिँ अलिकति रक्षा गर्ने, त्यसलाई चाहिँ डिटरमिन भएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्यौँ भने वितिक्रमण क्लेशबाटलाई चाहिँ रोक्न सकिन्छ। समाधिको अभ्यास, जुन चित्त एकाग्र गर्ने, चित्तप्रति सजग हुने, स्मृतिको अभ्यास, सम्यक व्यायामको अभ्यास, सम्यक समाधिको अभ्यास, जुन चाहिँ चित्तलाई चाहिँ यो होस राख्ने अभ्यासहरू बलियो हुँदै गयो भने पर्युत्थान क्लेश चाहिँ निर्मूलनमा जान्छ भने यो अनुसय क्लेशलाई निर्मूलन गर्नको लागि प्रज्ञाको अभ्यास, जुन प्रज्ञाको अभ्यास अब विपश्यनाको चाहिँ अभ्यासबाट त्यो देखिने नदेखिने जति पनि परमार्थ लेभलको चाहिँ सत्य हो, त्यो परमार्थ लेभलको सत्य, त्यो जुन अल्टिमेट लेभलको सत्यलाई पूर्ण रूपमा चाहिँ अनुभूतिमा चाहिँ ल्याउन सकेपछि यो अनुसय क्लेशको चाहिँ निवारण हुन्छ। र त्यो यसरी चाहिँ तीनटा लेभलको बुद्धको टेक्निकहरू चाहिँ दिनुभएको छ, उपायहरू दिनुभएको छ। शिर समाधि प्रज्ञाको यो चाहिँ लेभलमा चाहिँ यो विषको चाहिँ निर्मूलन गर्ने उपायको रूपमा छ। अब यसलाई थप हामी अझ यसलाई छलफलबाट कुरा गरौँला। र यसको चाहिँ अपोजिट, यसको चाहिँ भनेको अलोभ, अद्वेष, अमोह। अब यसलाई पनि हामी अहिले धेरै समय नजाउँ। र आजको मैले विषयवस्तुमा अलिकति जान खोजेको भनेको यो सेकेन्ड साइकल, यो सेकेन्ड साइकलको विषयमा यो जुन दिव्यावदानमा लेखिएको लाइनहरू स्पष्ट रूपमा छैन। यसमा जे चित्र कोरिएको छ त्यही भाषामा चाहिँ लेखिएको छैन र अनुमान मात्र लगाउन सकिन्छ। यहाँ लेखिएको यो लाइनले सायद यसलाई भन्न खोजे हो कि भन्ने चाहिँ मात्रै अनुमान लगाउन सकिन्छ। के भनेको छ भन्दाखेरि अनुपपादुका सत्वा घटियन्त्र प्रयोगेन च्यवमाना उपपद्यमानाश्च कर्तव्या भनेर बुद्धको यहाँ निर्देशन छ। के भन्छ, के भन्नुहुन्छ भने बुद्धले घटियन्त्र अर्थात् अब घटियन्त्र भनेको अहिलेको घडी नै भनौँ, त्यो बेलाको चाहिँ पानी घडी भनेर यसलाई चाहिँ जनाउन खोजेको भनेर भनिन्छ है। घटियन्त्रको चाहिँ प्रयोग गरिकन जसरी चाहिँ यहाँ अघि यो सर्प, यो सुँगुरको प्रयोग गरे जस्तै, प्रतीक प्रयोग गरे जस्तै नै अब यहाँ चाहिँ घटियन्त्र, घडीको चाहिँ प्रयोग गर्नु भनेको छ। अब चित्रमा हेऱ्यौँ भने त्यो घडी चाहिँ हामी देख्दैनौँ। यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि यस्तो एउटा सर्कल छ, जुन सर्कलमा आधा पार्ट चाहिँ कालो कालो कलर छ, डार्क कलर छ, अर्को आधा पार्ट चाहिँ उज्यालो व्हाइट कलर छ। यो खालको चाहिँ चित्र चाहिँ हामी यस्तो देख्छौँ। अब तर यो चाहिँ ठ्याक्क यो ग्रन्थमा, शास्त्रमा चाहिँ यो नै लेखिएको, यो नै गर भनेर लेखिएको चाहिँ नभइकन यो लाइन छ। यसमा के भन्छ भन्दाखेरि च्यवमाना उपपद्यमानाश्च कर्तव्या, अनौपपादिक सत्व भनेको औपपादिक अनौपपादिक भन्ने यो सत्वहरूको जुन प्राणीहरूको चाहिँ क्याटेगोरी छ। एउटा क्याटेगोरी कस्तो भन्दाखेरि अनौपपादिक, उनीहरू चाहिँ आमा बुवा चाहिँदैन त्यो प्राणीहरू जन्मिनको लागि भने कुनै प्राणीहरू चाहिँ जन्मिनको लागि चाहिँ आमा बुवाको चाहिँ संसर्ग भएर मात्र जन्म हुन्छ भनेपछि यो अनौपपादिक सत्व भनेको चाहिँ आमा बुवाबाट जन्म हुने सत्वहरू, त्यो भनेको हामी मनुष्यहरू नै भयो। मनुष्यहरू मृत्यु हुँदै र फेरि जन्म हुँदै गरेको चाहिँ यो चिज चाहिँ देखाउनु भनेर चाहिँ त्यसरी उपदेशमा चाहिँ त्यस्तो छ। तर यसमा हेऱ्यौँ भने अब यो दोस्रो लाइन च्यवमाना उपपद्यमानाश्च कर्तव्या भन्ने लाइन चाहिँ कता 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 यो भागमा चाहिँ हामी त्यो चाहिँ देख्न सक्छौँ। अघि भने जस्तै घटियन्त्रको प्रतीक चाहिँ अब यहाँ त्यति देखिएन, तर यो जुन दोस्रो लाइन हो त्यो दोस्रो लाइन चाहिँ यसमा कता कता देख्न सक्छौँ। अब यसमा अब सायद अघि भने चङ्खापाको पालामा र अरू आचार्यहरूले पछि चाहिँ यो पेन्टिङलाई
अझ परिष्कृत गर्दै लग्नुभयो भन्ने जुन त्यो कुराहरू छ, सायद त्यो टाइममा यो पार्ट पनि अलिकति मोडिफाई भयो कि भन्ने कुरा हो। अब यसमा हेऱ्यौँ भने यो डार्क पार्टलाई कृष्ण पक्ष, यो व्हाइट अथवा चाहिँ उज्यालो पार्टलाई शुक्ल पक्षको रूपमा प्रस्तुत गरिएको छ। शुक्ल पक्ष भनेपछि उज्यालो। अब यहाँ उज्यालोको अर्थ यहाँ सुख छ, दुःख छैन अथवा दुःख कम छ, रिलेटिभली दुःख कम छ। यो चाहिँ के को प्रतीक हो भन्दाखेरि यो चाहिँ सुगतिको प्रतीक हो। कृष्ण पक्ष जुन कालो, यो कालो भनेको चाहिँ अँध्यारो। त्यसपछि यो के को प्रतीक हो भन्दाखेरि दुर्गतिको प्रतीक हो। जुन 6वटा जुन गतिको अस्ति कुरा गर्यौं हामीले, 6वटा गतिमा के आउँछ? देव, असुर, मनुष्य, पशु, प्रेत, नरक। यो 6वटा गति मध्ये 3टा गति देव, असुर, मनुष्यलाई चाहिँ यो चाहिँ सुगतिको रूपमा लिइन्छ भने पशु, प्रेत र नरक यो 3टा गतिलाई चाहिँ कृष्ण पक्ष अथवा चाहिँ यो चाहिँ अँध्यारो, यो चाहिँ दुर्गतिको रूपमा लिन्छ। सो दुर्गति र सुगतिलाई चाहिँ क्याटेगराइज गर्ने हो भने यो 3टा गति चाहिँ सुगति र अर्को 3वटा गति चाहिँ दुर्गति। अब यो कलरबाटै थाहा भयो कि उज्यालो हुन्छ त्यहाँ, सुख हुन्छ त्यहाँ सहज हुन्छ त्यहाँ भन्ने कुरा भन्ने बित्तिकै हाम्रो चोइस चाहिँ यता व्हाइटतिर त अवश्य पनि जाने भयो। अब त्यसलाई अझ स्पष्ट रूपमा देखाउनको लागि यहाँ डरलाग्दो चाहिँ हैन चित्रहरू लेखिएको छ। यहाँ डरलाग्दो आकृतिहरू भएको चाहिँ अब यो चाहिँ एक किसिमको कुरा गर्ने हो भने अब यमलोकका चाहिँ यमदूतहरू हैन, जन्मदूत कर्मदूत भने जस्तै खालको हैन, जसले चाहिँ नरकमा चाहिँ तानेर चाहिँ बानेर हैन नरकतिर चाहिँ घिसारेर चाहिँ यसलाई चाहिँ हैन तल चाहिँ धमाधम चाहिँ तान्ने चाहिँ गर्छ भन्ने खालको यो चित्र हेर्दै चाहिँ अलिकति भयावह किसिमको यो मान्छेहरूलाई चाहिँ हात खुट्टा बाँधेर चाहिँ यसरी चाहिँ घिसार्दै लगिरहेको चाहिँ एउटा चाहिँ पार्ट छ। हेर्दै पनि यो दुःखमय, दुःखको चाहिँ यहाँ भाव चाहिँ यसमा चाहिँ हामी देख्छौँ। भने यताको पार्टमा हेर्नुभयो भने यसमा लेखेका चाहिँ चित्रहरूको फेसै पनि अलिकति प्रसन्न चित्तको छ, प्रसन्नको छ। यहाँ हेऱ्यौँ भने एकजना भिक्षु प्रवजित चिवरधारी चित्र छ। चिवरधारी पछाडि चाहिँ यहाँ एउटा महिला पुरुष चाहिँ सँगसँगै हिँडिरहेछ। यसले अब महिला पुरुषसँगै हिँडिरहेको मतलब यो गृहस्थ जीवनमा भएकाहरू प्रवजित भिक्षुको पछि लागेर उपदेश सुनेर उहाँहरू चाहिँ अब प्रमोसन हुँदैछ। उहाँहरूको ज्ञानको स्तर, बुझाइको स्तर, प्रज्ञाको स्तर प्रमोसन हुँदै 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 प्रमोसन हुँदै हुँदै बुद्ध क्षेत्रमा बुद्धत्वसम्मको चाहिँ अवस्थामा पुग्ने यो यस्तो खालको गति हो। जुन गति अब अघि भने मनुष्य लोकमा बसेर यो खालको चाहिँ लाइफ अगाडि बढाउन सकिन्छ। असुर लोकमा पुगेर पनि यो लाइफ कन्टिन्यू गर्न सकिन्छ भने देवलोकमा पनि यो कन्टिन्यू हुन सक्छ। तर गाइडेन्स जुन चाहिँ ओरिएन्टेसन, जुन चाहिँ अगाडि बढ्ने जुन फोर्स चाहिँ कस्तो हुनु पर्यो र भन्दाखेरि यो शुक्ल पक्षमा हुनु पर्यो। यो त्यो फोर्स के हो त? यो तल झार्ने यसरी चाहिँ जुन हात खुट्टा बाँधेर नै नै भन्ने अवस्थामा नचाहिकन पनि यो दुःखको चाहिँ भुमरीमा चाहिँ तानिएर चाहिँ जाने फोर्स के हो त? यो तान्ने फोर्स अथवा चाहिँ यतातिर धकेल्ने फोर्स के हो त भने धमाधम बुद्ध क्षेत्रमा चाहिँ पुर्याउने यो माथि पुर्याउने फोर्स के हो त भन्ने कुरा अब यो व्हील अफ लाइफको एउटा महत्त्वपूर्ण विषयवस्तु हो र यो पनि हामीले यसमा बुझ्नुपर्छ होला। र त्यसपछि मर्नासन्न अवस्थामा यो अन्तराभव भारदको उपदेशहरुमा आउँछ। व्यक्ति चाहिँ मर्न लाग्दाखेरि यदि यो सुगतिमा जान लागेको
ले चाहिँ एकदम राति नै पनि उज्यालो प्रकाशहरू देख्न थाल्छ अरे। अब यो त अब हामी अन्तराभावमा नपुगेकाहरूले त यो देख्न सक्दैनौँ, तर अन्तराभाव चाहिँ अनुभव गरेकाहरूले त्यो चाहिँ त्यसरी देख्छ भने दुर्गतिमा जान लागेको प्राणी अथवा चाहिँ सत्वले चाहिँ मान्छेले चाहिँ सबै बत्ती बालेको भए पनि सबै उज्यालो भए पनि उसको आँखामा एकदम चाहिँ दिउँसो भए पनि उसले भिजन चाहिँ उसलाई अँध्यारो एकदम अन्धकार चाहिँ त्यस्तो चाहिँ भिजुअलाइज हुन्छ भन्ने कुरा हो हैन। त्यो हो। अब फेरि अर्को कुरा चाहिँ सुगति दुर्गति भनेर अर्को मिथ्या दृष्टिमा परेर सुगतिको लागि चाहिँ कामना गरेरै हैन स्वर्गलोकमा जाने इच्छा अनुसार चाहिँ मात्रै चाहिँ काम गर्ने सीमित एकदम लिमिटेड त्यो उद्देश्य राखेर गर्नेहरू चाहिँ फेरि एउटा अर्को होस पुर्याउनु पर्ने कुरा। सुगति भने पनि त्यहाँ पनि सर्टेन लेभलको दुःख अझै पनि हुन्छ, दुर्गति चाहिँ दुःखको ठाउँ भइहाल्यो भने सुगतिमै पनि दुःखहरू देवलोकमा आफ्नै खालको दुःख छ, असुर लोकमा आफ्नै खालको दुःख छ, मनुष्य लोकमा आफ्नै खालको दुःख छ र त्यो दुःख भएको भएर त्यसैले उद्देश्य अन्तिम उद्देश्य चाहिँ यो सुगतिमै हामी चाहिँ रहिराख्ने सुगतिमा बसिराख्ने त्यो उद्देश्य पनि होइन है। उद्देश्य त के हो भनेर भन्दाखेरि हामीले अस्तिको चाहिँ सेसनमा कुरा गऱ्यौँ, बुद्धले चाहिँ एउटा निर्वाण मण्डल चाहिँ देखाइराख्नु भएको छ। निर्वाण हो उद्देश्य हुनुपर्ने चाहिँ निर्वाण हो भनेर चाहिँ त्यो जुन चित्रमा चाहिँ अहिलेको चित्रमा चाहिँ एउटा त्यो छ। अब त्यसलाई पनि हामीले चाहिँ याद गर्दै यो साइकललाई चाहिँ बुझ्ने प्रयास गर्नुपर्छ र मैले प्रस्तुतिलाई चाहिँ यहीँनिर मैले रोक्दै अब छलफलको लागि मैले अनुरोध गरेँ। यसमा केही प्रश्नहरू, आफ्ना केही विचारहरू र आफ्नो केही मैले भनेको कुरामा अझ केही स्पष्टता ल्याउनु पर्ने अथवा मैले केही गल्ती गरेको छ भने यहाँले केही चाहिँ सुधार गर्नुपर्ने कुराहरू देख्नु भएको छ भने म अहिले फ्लोर ओपन भएको कुरा जानकारी गर्दै यहाँलाई आफ्नो कुराहरू राख्नको लागि अनुरोध गर्दछु। ज्ञानेन्द्र सर नमस्ते। नमस्कार। म उदित थापा बोल्दैछु बागलुङबाट। हजुर उदितजी, हजुर। हजुरलाई धेरै धन्यवाद यति राम्रो कुराहरू चाहिँ सुनाउनु भएकोमा। र मैले चाहिँ यो हजुरले यो भनेको यो तीनवटा कुरामा मैले यो निर्वाण सौन्दर्य मार्ग भन्ने पुस्तकमा पनि यसको बारेमा चाहिँ व्याख्या भेटेको थिएँ। त्यसमा चाहिँ त्यो यो केन्द्र भागमा चाहिँ छन् यो सुँगुर अनि परेवा र सर्प। त्यसमा चाहिँ के थियो भने सुँगुर भनेको अज्ञानता, अनि यो परेवा भनेको तृष्णा र यो राग द्वेष र यो जुन क्लेश भन्ने छ नि राग द्वेष मोहलाई चाहिँ उसले तृष्णाभित्र राखेको थियो। अनि यो सर्पलाई चाहिँ रिसको हिसाबले चाहिँ त्यहाँ व्याख्या गरेको थियो कि। अनि हजुरले फेरि यो राग द्वेष मोह भनेर चाहिँ यो तीनवटा राख्नुभयो। र त्यसमा चाहिँ मेरो उसँग पनि के तालमेल हुन्छ कि हुँदैन यही चाहिँ बुझ्न खोजेको। र अरू त सबै एकदम राम्रो छ। धेरै धन्यवाद। अदितजी एकदमै राम्रो प्रश्न, धन्यवाद है। यहाँले जुन भन्नुभएको शब्दहरू यसरी नै हो। यो विभिन्न शब्दमा चाहिँ हामीले बुझ्नुपर्छ है। र बुद्धले पनि एउटै विषयलाई विभिन्न वर्डमा ताकि त्यो कुरालाई विभिन्न एस्पेक्टबाट बुझोस् भन्ने हिसाबले धेरै शब्दहरू प्रयोग भएको छ। र ती शब्दहरूको चाहिँ आफ्नै पक्ष छ, तर त्यसलाई समराइज गरेर लग्यो भने फेरि ती एकअर्कासँग एकदम जोडिएको छ। जस्तै मोह भन्ने शब्द चाहिँ मा धेरैजना कन्फ्युज हुन्छ। मोह भन्ने अहिलेको चाहिँ हिसाबले अहिलेको हामी जनजीवनमा हाम्रो चाहिँ भाषामा मोह भनेको कुनै चिज मन पर्नुलाई मोह भनेर बुझ्छौँ। उदितजी तपाईँको बुझाइ त्यस्तै हो? हजुर, मैले चाहिँ मोह भनेपछि अहिले चाहिँ नसा लाग्ने अट्याचमेन्ट हुने भन्ने हुन्छ। हजुर, मैले चाहिँ त्यसरी बुझ्छु। फेरि मान्छे चाहिँ कुनै पनि कुरामा चाहिँ जस्तो एडिक्ट हुने। हजुर,
त्यो एडिक्ट हुन्छ भने जुनसुकै कुरामा पनि एडिक्ट हुन्छ भने त्यो चाहिँ मोह। अनि त्यसमा चाहिँ त्यो राग भन्दाखेरि चाहिँ त्यो राम्रो चिजप्रति मोह भयो भने, जस्तो राग भयो भने एकचोटि राम्रो लाग्यो भने त्यो सधैँभरि भइराखोस् भन्ने खालको चाहिँ जुन भावना हुन्छ त्यसलाई चाहिँ राग भनेर चाहिँ मैले त्यसरी बुझ्छु है। अनि द्वेष भनेको फेरि कुनै चिज नराम्रो पनि लाग्ने हुन्छ नि, नराम्रो चिज चाहिँ फेरि त्यो कहिले पनि नहोस् भन्यो भने त्यो चाहिँ द्वेष। हजुर हजुर चाहिँ मैले चाहिँ त्यसरी बुझ्छु। त्यही हो, यो चाहिँ अब त्यसैले अब यो तपाईँको बुझाइ भयो होइन। अब हामीले जाने भनेको डिक्सनरीमा जानु पर्यो होइन, प्रामाणिक त डिक्सनरी भयो। तपाईँले डिक्सनरीमा अहिले पनि गएर डिक्सनरीमा हेर्नुभयो भने मोहको मिनिङ चाहिँ तपाईँले भनिराख्नु भएको पनि गलत होइन। तपाईँले भन्नुभएको चाहिँ त्यो सेकेन्डरी मिनिङ हो, त्यस एक स्टेप पछि मात्र आउने मिनिङ हो। डिक्सनरीमा जानुभयो भने मोहको मिनिङ चाहिँ अज्ञानता हो, अन्धकार। विभिन्न शब्दले चाहिँ मोहलाई डिफाइन गरेको छ। मोह मूढता भन्छ, मूढता होइन। मोह अन्धकार भन्ने शब्द एकदम जोडिएर आउँछ कि मोह अन्धकार, मोह मूढता, मोहले मुडित हुने भन्ने कुराहरू। त्यसैले मोहको चाहिँ अर्थ चाहिँ कस्तो भन्दाखेरि हामी धमिलो, जस्तै यही पिक्चर चाहिँ यदि धमिलो भयो भने तपाईँको फेस पुरिजी हो कि अरू कोही हो भनेर मैले छुट्याउन गाह्रो हुन्छ होइन, धमिलो भयो भने। हो, मोहको एउटा अर्थ चाहिँ स्पष्टता नहुने, धमिलोपन, त्यो पनि हो है। एउटा अर्थ अज्ञानता, के पनि थाहै छैन, इग्नोरेन्स, त्यो पनि हो। भने मोह भनेको चाहिँ गलत बुझाइ, बुझ्नु चाहिँ बुझाए जस्तो अथवा केही बुझाइ चाहिँ छ तर गलत किसिमले, उल्टो किसिमले बुझिरहेछ है। सबै चिजलाई चाहिँ समूहमा, ग्रुपमा र एउटा एकदम एउटा वर्डमा भन्दाखेरि मोह भन्ने शब्द हो। तर अहिले आएर चाहिँ मोह भनेको मनपर्ने भन्ने भयो, तर फेरि त्यो पनि गलत होइन भनेर भनिरहेको छ। किन भन्दाखेरि तपाईँले कुनै चिज किन मन पराउनुहुन्छ, किन एट्याच गर्नुहुन्छ भन्दाखेरि त्यसको सत्य, त्यसको चाहिँ परमार्थ सत्य नबुझेको भएर, त्यसको अज्ञानताको कारणले गर्दाखेरि तपाईँलाई त्यो मन पर्ने हो कि, अथवा चाहिँ मन पर्यो भनेर लाग्ने हो, तपाईँलाई ठान्ने हो भनेपछि त्यसको कारण चाहिँ अज्ञानता नै हो होइन। तर अहिले चाहिँ त्यो बिचको चाहिँ अर्थ चाहिँ ग्याप भएर, ल्याप्स भएर सेकेन्डरी मिनिङलाई नै हामी चाहिँ प्रयोग गर्न सक्छौँ। माया मोहमा पर्यो भनेर भन्छौँ। माया मोहमा पर्यो भने मतलब कुनै चिज मन पर्यो भन्ने अर्थमा, जबकि त्यसको खासै शाब्दिक अर्थको हिसाबले जाने भने त्यो राग भन्न खोजिरहेको हो। अस्तिको सेसनमा हामीले कुरा गऱ्यौँ राग र द्वेषको फेरि जननी, राग र द्वेषको चाहिँ उत्पत्तिको चाहिँ बिन्दु चाहिँ कहाँ हो भन्दाखेरि मोह नै हो। फेरि मोहको कारणले गर्दाखेरि राग र द्वेष चाहिँ उत्पन्न हुन्छ भन्ने छ होइन। त्यो कारणले, त्यो हिसाबले हेऱ्यो भने अलिकति यो शब्दहरूलाई स्पष्ट रूपमा हामीले बुझ्दै गयौँ भने आउँछ। त्यसैले तपाईँले जुन पढ्नु भएको किताब चाहिँ छ त्यसमा अज्ञान, सुँगुर चाहिँ अज्ञान भनेको त्यो मोह भनेको एउटै हो, मोह र अज्ञान भनेको एउटै हो। तृष्णा भन्ने शब्द चाहिँ फेरि फेरि चाहना गरिराख्नु होइन, त्यसलाई चाहिँ एउटा चाहिँ उपमा दिएको छ। हामी लुटो कन्याउने भन्छ नि, लुटो कन्याउँदाखेरि त्यहाँ घाउ भएर रगत पिलपिल निस्किसकेको हुन्छ, एकदम पीडा भइरहेको हुन्छ, तैपनि कन्याउन चाहिँ हात गइरहेको हुन्छ। त्यस्तो लुटो कन्याउने त्यस्तरी चाहिँ खालको चाहिँ जुन तृष्णा हो, त्यो तृष्णा चाहिँ रागको त्योसँग एकदम जोडिएर आउँछ। अनि अर्को चाहिँ अब रिस भनेको चाहिँ द्वेषको एउटा रूप हो। द्वेष भनेको धेरै रूपहरू हुन्छ द्वेषको होइन। द्वेषको विभिन्न फर्ममा निस्किन्छ। जस्तै तपाईँ कुनै प्रति कुनै चाहिँ बदला लिने भाव आयो, कसैप्रति रिस उठ्यो, कुनै दुर्भावना आयो, कुनै प्रति चाहिँ ईर्ष्या भाव आयो, ती सबै द्वेषका नै बच्चा बच्चीहरू हुन् होइन, सन्तानहरू हुन् भनेर बुझ्दा हुन्छ। तर त्यो सबै अब त्यहाँ चाहिँ 20-25 प्रकारको त्यस्तो चाहिँ मनोभावहरू हुन्छन्। त्यो सबैलाई एउटा शब्दमा यदि चाहिँ समराइज गरेर तपाईँले भन्नु पर्यो भने त्यो द्वेष भन्ने एउटा शब्दले पर्याप्त हुन्छ। त्यसरी नै राग द्वेष मोह भनेको चाहिँ यसरी क्लेशहरूको चाहिँ 21-22 प्रकारको चाहिँ क्लेशहरूको चाहिँ विभिन्न फर्महरू छ। त्यो चाहिँ हाम्रो मनोभावहरू, मनोवृत्तिहरू हो, चित्तवृत्तिहरू हो। ती चित्तवृत्तिहरूलाई चाहिँ समराइज गरेर ठ्याक्क फर्ममा ल्याउने भने राग द्वेष मोह भनेर त्यसरी चाहिँ समराइज फर्म हो। थ्याङ्क यू सर। हस्, गुड इभिनिङ। हस्, थ्याङ्क यू। यसमा थप विचारहरू?
ज्ञानेन्द्रजी नमस्कार। हजुर नमस्कार। सबै साथीहरूलाई नमस्कार। हजुर नमस्कार। हजुर यो जुन अघि यहाँले त्यो त्रिविशको त्यो जुन तिनवटा एउटा अनुशय अर्को के भन्ने त्यो स्लाइड फेरि हेरौँ। हजुर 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 यो व्यतिक्रम परिष्ठान र अनुशय भनेर तपाईँले जुन ढङ्गले यहाँ व्याख्या गर्नुभयो त्यसको एउटा अर्को पनि मैले सुनेको थिएँ, तर त्यो कति सत्य हो मैले कहीँ पढेको जस्तो लाग्छ वा सुनेको जस्तो लाग्छ। यो जुन साधारणतः जुन तीनटा विषहरूको कुरामा सबभन्दा पहिलो चाहिँ के अरे एट्याचमेन्ट भनेर भन्यो हामीले, राग भन्नु भन्यौँ होइन। त्यसपछि द्वेष, त्यसपछि मोहको कुरा गऱ्यौँ। त्यो तीनवटालाई तीनटा डिफ्रेन्ट लेभलमा पनि हेर्न मिल्छ र त्यसको चाहिँ त्यसलाई चाहिँ कसरी काट्ने भन्दाखेरि पनि त्यसको पनि प्र्याक्टिसको पनि तीनवटा डिफ्रेन्ट लेभल छ होइन। यहाँनिर चाहिँ अघि तपाईँले शील, समाधि र प्रज्ञाको कुरा पनि गर्नुभयो होइन। र यो व्यतिक्रमलाई चाहिँ शीलको माध्यमबाट अनि परिष्ठानलाई चाहिँ समाधिको माध्यमबाट, अनुशयलाई चाहिँ प्रज्ञाको माध्यमबाट यसलाई चाहिँ गर्न सकिन्छ भन्ने खालको। र यसमा चाहिँ मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि जुन यो व्यतिक्रम भनेर जुन छ त्यो चाहिँ जुन शीलको कुरा छ त्यो चाहिँ अहिले हामीले भनिरहेको जुन स्थविरवाद वा थेरवादमा जुन प्र्याक्टिस हुन्छ त्यहाँ शीलको बढी प्र्याक्टिस हुन्छ होइन। हुन त त्यहाँ पनि करुणाको प्र्याक्टिस पनि छ, लभिङ काइन्डनेस, करुणाको कम्प्यासनको प्र्याक्टिस पनि छ र प्रज्ञाको प्र्याक्टिस पनि छ। त्यो पनि सबभन्दा बढी चाहिँ त्यहाँ चाहिँ शीलको प्र्याक्टिस बढी हुन्छ। त्यस कारण अहिले जुन हामीले थेरवाद भनेर भनिरहेछौँ त्यो चाहिँ बढी चाहिँ एट्याचमेन्टलाई क्रस गर्नको लागि चाहिँ, काट्नको लागि चाहिँ प्रयोग हुन्छ भन्ने एउटा भनाइ होइन। त्यो सँगसँगै चाहिँ महायान भनेर जुन भन्छौँ त्यसमा चाहिँ समाधिको बढी प्र्याक्टिस हुन्छ। त्यसमा चाहिँ त लभिङ काइन्डनेस र कम्प्यासनको होइन, त्यहाँ चाहिँ त बोधिचर्याको अवतार के अरे बोधिचर्याको प्र्याक्टिस चाहिँ बढी हुन्छ, लभिङ काइन्डनेस र त्यतिको चाहिँ के भन्छ कम्प्यासनको। र त्यसले चाहिँ त एङ्गरलाई काट्ने काम गर्छ होइन। र यो अविद्यालाई वा अज्ञानतालाई काट्ने प्रज्ञाको जुन कुरा छ त्यो चाहिँ त वज्रयानमा गएर त्यसको चाहिँ प्र्याक्टिस चाहिँ बढी हुन्छ र त्यसले चाहिँ त यो जुन के अरे शून्यताको ज्ञानको चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ पनि एउटा चाहिँ व्याख्या मैले सुनेको थिएँ होइन। त्यो कुरा पनि यसो हेर्दाखेरि त्यो मिल्ने जस्तो पनि देखिन्छ। हुन त त्यो थेरवादमा पनि प्रज्ञासम्मकै पनि कुराकानीहरू आउँछ, तर त्यसलाई कुन कुरामा बढी चाहिँ जोड दिने त भन्ने खालको कुरामा चाहिँ त्यहाँ चाहिँ हाइलाइट गर्ने वा त्यसको चाहिँ मेन फोकस चाहिँ त्यसरी एउटा चाहिँ के अरे थेरवादमा चाहिँ यो के भन्छ शीलको प्र्याक्टिस चाहिँ बढी, अनि त्यस पछाडि आएर चाहिँ महायानमा गएर चाहिँ त त्यो जुन के अरे समाधिमा चाहिँ खास गरी यो के भन्छ लभिङ काइन्डनेस र कम्प्यासनको प्र्याक्टिस बढी र अनुशयमा गएर चाहिँ त्यहाँ चाहिँ प्रज्ञाको प्र्याक्टिस, शून्यता ज्ञानको प्र्याक्टिस चाहिँ बढी हुने, त्यो अनुशयको अवस्थालाई चाहिँ काट्नका लागि भन्ने खालको। त्यस कारणले चाहिँ यो जुन हामीमा तिनै प्रकारको मानिसमा तिनै प्रकारको विषहरू छ र त्यो तिनै प्रकारको विषहरूलाई चाहिँ त अन्त्य गर्नका लागि शील, समाधि र प्रज्ञाको अभ्यास पनि आवश्यक नै पर्यो। त्यस कारणले त्यो सँगसँगै चाहिँ त्यो थेरवाद, महायान र वज्रयानको कम्प्लिट प्र्याक्टिस चाहिन्छ। यो चाहिँ अहिलेसम्म हाम्रो चाहिँ व्यवहारमा चाहिँ मान्छे कोही म थेरवादी हुँ, म महायानी हुँ, म वज्रयानी हुँ भनेर भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ सही होइन। त्यो चाहिँ एउटा बुद्धिज्मको कम्प्लिट प्र्याक्टिसै थेरवाद, महायान र वज्रयानको कम्प्लिट प्र्याक्टिस नै त्यो हो, किनभने त्यो त्यसै तीनवटा विषलाई चाहिँ त्यही लेभल त्यही तरिकाले चाहिँ काट्ने चाहिँ कामहरू गर्छ भन्ने चाहिँ एउटा चाहिँ मैले व्याख्याका त सुने जस्तो लाग्छ होइन। त्यो त्यसमा यहाँलाई कस्तो लाग्छ वा साथीहरूको केही अब्जर्भेसन छ कि यो विचारमा, यो खालको व्याख्यामा? हजुर हजुर, निगमाजीलाई धेरै धेरै धन्यवाद। यहाँले चाहिँ त्रियानको जुन तीनटा यो अब यानै भनौँ होइन, खास त यान त दुईटा मात्रै हो, एउटा श्रावक यान, अर्को चाहिँ महायान मात्रै हो। महायानभित्र पनि त्यसको फेरि चाहिँ सब डिभिजन हो, पारमिता यान र वज्रयान भन्ने चाहिँ मन्त्रयान भनेर हो। त्यसैले खास दुईटा यान हो। अब त्यो त्रियानलाई चाहिँ इन्टिग्रेटेड रूपमा लानुपर्छ भन्ने यहाँको विचार हो होइन। र यो विचार एकदम सही पनि हो, किनभने कम्प्लिट प्याकेजको कुरा गर्ने हो भने, कम्प्लिसनमा जाने हो भने त त्यो त्रियानलाई नै हामीले नबुझिकन त
केही न केही खुँडो केही चाहिँ त्यहाँ चाहिँ बाँकी रहन्छ, जसले गर्दाखेरि पूर्णता आउँदैन भन्ने कुरो हो। र फोकसको कुरा गर्दाखेरि अघि भनेको यो कुरामा वितिक्रमणमा शीलको, परिउत्थानमा समाधि, यो शील समाधि प्रज्ञाको जुन अभ्यासले चाहिँ यो 3टा लेभलको क्लेशलाई चाहिँ काट्ने कुरा जुन गरियो, त्यसमा पनि अब एक किसिमको इन्टरप्रिटेसन त्यसलाई होइन भन्न सकिन्न। श्रावकयानमा शीलको बढी प्र्याक्टिस हुन्छ भनेर चाहिँ भन्दाखेरि अब त्यो बाहिरी रूपमा हेर्दाखेरि त्यस्तो हो। तर खै मैले आफूले अब श्रावकयानको शिक्षाभित्र एन्टर गर्दाखेरि हजुरले भनेकोमा 100% म चाहिँ सहमत चाहिँ हुन त्यति चाहिँ सकिएन। किनभने शिक्षाकै कुरा, ओरिएन्टेसनको कारणले गर्दाखेरि कोही चाहिँ श्रावकयानले चाहिँ भनौँ न बुद्धत्व प्राप्त गर्ने चाहिँ इच्छै गर्दैन, सिद्धिआएर त्यो चाहिँ ओरिएन्टेसन हो, उहाँहरूको चाहिँ त्यो जुन चाहिँ झुकाव चाहिँ त्यतातिर परेको हो होइन। अदरवाइज शिक्षाको भित्र हेर्ने हो भने त्यहाँ शून्यताको शिक्षा पनि छ, त्यहाँ भनौँ न सबै प्रकारको शिक्षाहरू छ। अब वज्रयान महायानमा उपायका कुराहरूमा, टेक्निकहरूमा अलिकति फरक कुराहरू, केही चाहिँ थप कुराहरू चाहिँ होला, त्यो छ। तर शिक्षाको कुरामा हेऱ्यौँ भने शील समाधि प्रज्ञा त्यो अभिन्न, त्यो एकदमै इन्टिग्रेटेड भएर एकदम एक ढिक्का भएर सँगसँगै नै डेभलप गर्नुपर्ने भन्ने चाहिँ कुरो हो। श्रावकयानमा पनि त्यही नै हो, महायानमा, वज्रयानमा, तीनैवटामा त्यस्तै नै हो। तर यहाँले भन्नुभयो जस्तै अब बुझाइको लेभल वज्रयानमा एकदमै परमार्थ सत्यको त्यो तहमा अभ्यास गर्ने भन्ने खालको हो। त्यो हिसाबले अब साँच्चै अब मैले चाहिँ त्यही यो तिनतालाई एकदमै नजिकबाट हेर्नेले चाहिँ यदि भनेको हो भने सायद यो सत्य पनि होला होइन। तर मैले आफ्नो अब सुपरफिसियल्ली आफ्नो चाहिँ एकदम चाहिँ यो सर्फेसियल्ली छमछम पार्ने तालको चाहिँ मेरो चाहिँ अब अध्ययन त त्यति मात्रै हो, अलि धेरै डेप्थमा त जानै पाएको छैन होइन। त्यो आधारमा हेर्ने हो भने चाहिँ शिक्षा चाहिँ सबैमा छ। तर यहाँले भने जस्तै फोकस, झुकाव चाहिँ अब श्रावकयानबाट महायानतिर आउने बित्तिकै सर्वसत्व प्राणीको हितार्थ भन्ने कुरा चाहिँ त्यो झुकाव आउने बित्तिकै उसलाई अलिक बढी स्किलहरू चाहियो, अलिक बढी चाहिँ मोटिभेसन, अलिक बढी चाहिँ इनर्जी चाहियो। अभियसली त्यो चाहियो। त्यो चाहिएको कारणले गर्दाखेरि अब बोधिसत्व यानमा काहरूलाई चाहिँ बढी स्किलहरू चाहिँ डेभलप गर्न खोजिरहेको हुन्छ, अलिक बढी उत्साह चाहियो। सबै चिज चाहिँ अलिक बढी चाहिने भएको भएर महा भने हो। अब यो तल्लो जुन अर्को वज्रयानको कुरामा गर्ने हो भने त्यो कम्प्लिसन हो, त्यो चाहिँ 100% भन्ने हो होइन। अब त्यसमा शून्यताको चाहिँ त्यो 10 तहसम्म चाहिँ पुग्ने भन्ने खालको चाहिँ अब त्यो खालको चाहिँ अभ्यासहरूमा भएको भएर अब यसको चाहिँ त्रियानको कुराहरू गर्दाखेरि मैले यदि यस्तो पनि देखेको छु कि इभन वज्रयानका चाहिँ कोर कुराहरू थेरवादको, श्रावकयानको शिक्षाहरूमा चाहिँ भएको चाहिँ त्यस्तो कम्पेरिजनहरूको चाहिँ स्टडिजहरू चाहिँ पनि हेरेको छु। त्यो कारणले गर्दा त्यो हिसाबले हेऱ्यो भने चाहिँ यहाँले भनेको चाहिँ एउटा एस्पेक्टबाट चाहिँ त्यसरी बुझ्न पनि सकिन्छ र त्यसलाई एकदम एब्सोल्युटली त्यसरी बुझ्दाखेरि झन् अलिकति कन्फ्युजन पनि आउला कि प्रारम्भिकहरूलाई, त्यो पनि होला। त्यसैले हजुरले भन्नुभएकोलाई अलिकति अझ पनि भनौँ न राम्ररी व्याख्या गरेर चाहिँ बुझ्दै जानुपर्छ। र अब यसमा इन्ट्रेस्टेड हुन थालिसकेपछि अभियसली केलाई चाहिँ हेर्ने त्यो भइहाल्छ। र मैले यति नै भन्दै हाम्रो योगेशजीले हात उठाइराख्नु भएको छ। योगेशजी केही कुरा राख्न लाग्नु भएको हो? तपाईँलाई हजुर चाहिँ जुन यो हाम्रो केन्द्रबिन्दुको चित्र छ परेवा, सर्प र सुँगुरको,
अगाडि तपाईँले व्याख्यान गर्नुभए अनुसार शास्त्रमा त त्यही रागः पारवत् कारेण भनेको छ, तर पछिबाट जुन चित्रमा चाहिँ नि यो मयूर दिएको छ त्यो सन्दर्भमा पछिल्लो राइटरहरूले केही चाहिँ नि कमेन्टहरू गर्नुभएको त्यस्तो केही चाहिँ नि लेखहरू या केही चाहिँ, किन त भन्दाखेरि अब परेवा भनेको हामीले जस्तो सर्वसाधारणले बुझ्दाखेरि एउटा शान्तिको प्रतीक पनि मानिन्छ। अब त्यो परेवालाई यहाँ शास्त्रको रूपमा श्लोकमा चाहिँ यो रागको रूपमा चाहिँ दर्शाइयो, तर पछि चित्र बनाउँदाखेरि सायद त्यसलाई परिमार्जन गरेर मयूर बनाइयो कि भन्ने पनि एउटा जिज्ञासा हुन सक्छ। तर हामीले बुझ्नु पर्दाखेरि परेवा एउटा हर्बिभरस मतलब शाकाहारी हो, या त त्यहाँ रागको बनाउनको लागि कुनै पनि एउटा कार्निभोरस पन्छीको चाहिँ चित्र जस्तै यो गिद्ध अथवा चाहिँ नि इगलहरू राखेको भए अझ सान्दर्भिक हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा। त्यो सम्बन्धी पहिला शास्त्रमा त्यो श्लोक अनुसार परेवाको के गुणहरू चाहिँ गरेको थियो कि या पछि चित्र बनाउँदाखेरि त्यसपछिका राइटरहरूले केही कमेन्ट दिएको छ कि भन्ने एउटा जिज्ञासाको लागि मैले प्रश्न। डाक्टर योगेशलाई चाहिँ धेरै धेरै धन्यवाद है जिज्ञासा राख्नु भएकोमा। र यो विषयमा हामीले एउटा आर्टिकल चाहिँ पब्लिस गरेका थियौँ। त्यो गर्ने क्रममा तपाईँको जुन क्वेसन हो त्यो क्वेसनको बारे हामीले पनि धेरै नै खोज्यौँ क्या है। र यहाँ उपस्थित कसैले यसमा थप एन्सर दिन सक्नुहुन्छ भने त्यो पनि एकचोटि दिन सक्नुहुन्छ है। हामीले चाहिँ खोज्दाखेरि यतिसम्म मात्रै भेट्यो कि चोङखापाको पालामा केही मोडिफिकेसन भयो भन्ने खालकोसम्म मात्रै देख्यो। त्यसपछि यसको फेरि टिका, त्यसपछि त्यसलाई चाहिँ कमेन्ट्री गरेर चाहिँ यसको चाहिँ पुरै यो परेवाको गुणहरू के हो किन भन्ने खालको त्यसरी चाहिँ देखिएको, त्यस्तो लेखिएको अहिलेसम्म भेटिएको छैन है। र हाम्रो चाहिँ पहुँचमा नपुगेको पनि हुनसक्छ है, भेटिएको छैन। अनि यसको धेरै आर्टिकलहरू हामीले पढ्न पाउँछौँ, किताबहरू पढ्न पाउँछौँ। त्यो सबै किताबहरूमा इन्टरप्रिटेसन मात्रै छ। त्यो इन्टरप्रिटेसन भएको भएर विभिन्न राइटरहरूको चाहिँ फरक फरक विचारहरू छ। र यहाँले भने जस्तै मलाई त्यो पनि अलिकति क्लिक भयो। अब परेवालाई चाहिँ शान्तिको प्रतीक पनि लिन्छ, अब त्यो कन्फ्युज हुन्छ भनेर चाहिँ गऱ्यो कि भन्ने खालको कुरा हुनसक्छ होइन। त्यसमा अब तर हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि राग र द्वेष मोहको उपदेश बुद्ध शिक्षामा सर्वव्यापी, सबै बुद्ध शिक्षा चाहिँ को केन्द्र भनेकै राग द्वेषको निर्मूलन र राग द्वेषको मोहको चाहिँ अझ अन्तमा गएर मोहको निर्मूलनको चाहिँ कुरा नै हुने भएको भएर राग द्वेष मोहको व्याख्या एक्सटेन्सिभ रूपमा छ होइन। तर यी सिम्बलहरू भनेको त्यो चाहिँ डिभाइस मात्रै हो क्या होइन। त्यो चाहिँ चित्रमा देखाएर मान्छेलाई कुरो उठाउनलाई, जसरी हामी आज चाहिँ कुरो उठाउनलाई यो चित्र देखाएपछि कुरो उठ्यो, अब कुरो उठेपछि कुरो गर्नु पर्यो, कुरो गरेपछि अब विभिन्न विचारहरू विभिन्न कुरोहरू निस्किन्छ होइन। यसैबाट हामी धमाधम चाहिँ बोध, हाम्रो चाहिँ बोधको स्तर चाहिँ बढ्दै जान्छ भने जस्तै यो सिम्बलहरू चाहिँ युज गर्ने हुन्। र यहाँले भने जस्तै साँच्चै परेवाका चाहिँ एनालाइसिस गर्ने एक किसिमको त्यस्तो पनि होला, तर यहाँ चाहिँ त्यस्तो छैन। र नगरेकोमा पनि मलाई कतिपय कुरामा चाहिँ के लाग्छ भन्दाखेरि त्यो गरेको भए एकदम स्पेसिफिक हुन्थ्यो, साँच्चै परेवाको गुणमा मात्रै चाहिँ सीमित हुन्थ्यो होइन। त्यो नगरेको भएर दिज आर ओन्ली त्यो के भन्छ एउटा टुल मात्रै भयो क्या, त्यो देखाउनको लागि एउटा चाहिँ टुल मात्रै भयो। र साँच्चै यसको कोर शिक्षा त राग द्वेष मोह भने के हो भन्ने कुरा त त्यहाँ अभिधर्मदेखि लिएर यो धेरै सूत्र पिटक जुनसुकै चाहिँ पिटकहरूको चाहिँ उपदेशमा धेरै व्याख्याहरू छ। र त्यो नै हाम्रो चाहिँ महत्त्वको विषय चाहिँ त्यहाँनिर हुन्छ। जबकि यो चित्रमै चाहिँ हामी चाहिँ रोमलियौँ, यो चित्रमै विवाद गऱ्यौँ, यो चित्रमै चाहिँ हामी भुल्यौँ भने अहिलेको जुन यो मूर्ति पूजाको चाहिँ मा हुन्छ नि, मान्छेहरू चाहिँ त्यो कोही चाहिँ ईश्वरलाई चाहिँ मूर्तिमा चाहिँ देख्छ,
कोही चाहिँ ईश्वर चाहिँ मूर्तिमा हुँदैन भनेर भनेको छ, कुनै के भनेको छ, यो विभिन्न खालको चाहिँ मत मतान्तर भन्ने जस्तै खालको हुने भयो हैन। त्यो कारणले गर्दाखेरि सायद यसको चाहिँ टीकाहरू नभएको हो कि यसलाई चाहिँ साँच्चै यो जनावरकै गुणलाई नै मात्रै चाहिँ स्पेसिफिक भएर नराखेको हो कि भन्ने चाहिँ मैले त्यसरी चाहिँ बुझेँ हैन। र यहाँको प्रश्नको उत्तरमा त्यसरी व्याख्या गरेको, त्यसरी चाहिँ यी जनावरकै गुणलाई चाहिँ यो गुणलाई देखाउन खोजे हो भनेर चाहिँ त्यस्तो चाहिँ लेखिएको चाहिँ छैन। मैले कता कता सुनेको अनुसारमा यो चराहरूमा चाहिँ के अरे खास गरी कुखुरामा त त्यो प्रश्न देखिन्छ हैन, अरूमा चाहिँ त मैले त्यति अब्जर्भ गरेको छैन, तर परेवामा पनि वा मयुरमा पनि पक्कै पनि त्यही हुन्छ होला। त्यो चाहिँ के भने उनीहरूले खाना चाहिँ खान्छ र उसले चाहिँ त्यो उसको एउटा स्टोरेज हुन्छ नि घाँटीमा, त्यो त्यहाँ चाहिँ उसले जम्मा गरिराख्छ हैन। त्यो चाहिँ एक खालको चाहिँ त्यो कलेक्सन गर्ने भनौँ न, एट्याचमेन्टबाट कलेक्सन गर्ने एउटा फेज भने उसको चाहिँ डेथ चाहिँ कुन बेलामा हो थाहा छैन, जस्तो कुखुरालाई डेथ कुन बेला हो थाहा छैन हैन, तर उसले चाहिँ खाना त स्टोर गरिराख्छ नि। त्यस्तै त्यो चाहिँ त त्यो चराहरूमा त्यो चाहिँ बेसिक के भन्छ त्यो फिचर सबै चराहरूमा सायद हुन्छ होला हैन। त्यो चाहिँ रिप्रेजेन्ट गरेको भनेर चाहिँ मैले सुनेको थिएँ। के अरे त्यसले चाहिँ त्यो एट्याचमेन्ट अलिकति क्लियरली सो गर्छ भनेर अरूभन्दा, किनभने त्यो चरा चाहिँ जुनसुकै चरा हुनसक्छ हैन, त्यो एस्पेक्ट हो भनेर चाहिँ मैले सुने जस्तो लाग्छ। हजुर निमाजी त्यही एउटा मैले त्यो यो खालको पनि पढेको छु। अर्को ठाउँमा चाहिँ चरा चाहिँ कन्टिन्युअस चाहिँ उसले चाहिँ खाना खोज्नलाई, अब त्यो भन्न छाकै त्यही नै हो, मुखमा उसले पेट भरिसकेपछि पनि उसले चाहिँ खाना खोज्नलाई चाहिँ उसले रोक्दैन हो, त्यहाँ हुन्जेल चाहिँ ऊ चाहिँ खाइरहेको हुन्छ र त्यो चाहिँ पेट भरिसकेपछि पनि फेरि उसले स्टोरेजको लागि चाहिँ उसले खाना चाहिँ खाइरहेको हुन्छ, खोज्न चाहिँ खोजिरहेको हुन्छ, जहिले पनि त्यो उसको खानाको खोजी चाहिँ निरन्तर चलिरहेको छ भन्ने अर्थमा यो परेवा अथवा चरा पंक्षीको चाहिँ सिम्बल राखेको हो। यो गुण जुन चाहिँ रागको गुण चाहिँ त्यस्तै हो, जहिले पनि त्यो भोगको लागि त्यो खोज चाहिँ गरिराख्ने, खोजिराख्ने, त्यो चाहिँ एस्पेक्टलाई नै दिन खोज्या हो भन्ने खालको। तर यो चिज चाहिँ ठ्याक्कै शास्त्रमा चाहिँ लेखिएको चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म नदेखेको भएर मैले ठ्याक्कै चाहिँ यसरी नै भन्न सकेन। तर इन्टरप्रिटेसनहरू चाहिँ फरक फरक इन्टरप्रिटेसनहरू 2-3टा भर्जनको किताबहरूमा चाहिँ पाएँ। तर अघि भने जस्तै त्यो त्यसले चाहिँ त्यही लाइनमा इन लाइन नै छ त्यो कुराहरू, त्यो चाहिँ फरक चाहिँ छैन। हस्, धन्यवाद निमा सर। अनि थप अरू केही विचारहरू जस्तै यो विषयमा भयो। अब हामी अर्को जुन साइकलको अलिकति त्यसमा पनि कुरा गरौँ होला, यो शुक्ल पक्ष र कृष्ण पक्षको विषयमा। खास यसमा हामी अलिकति एन्टर गर्न खोजेका थियौँ। यो विषयमा यहाँहरूको विचारहरू? यो के अरे अरू साथीहरूले बोल्नुहुन्छ भने एकछिन अड्के त साथीहरूले बोल्नु भएन। अरू साथीहरूले के भन्छ के अरे अरू साथीहरूको फेरि एकजनाले बोलिराख्यो भनेर के अरे नसोचिदिनु होला। अरूले बोल्नुहुन्छ भने म पछि अर्को समयमा बोल्दाखेरि पनि हुन्छ। तर समय पनि छैन, त्यो कारण निमाजीले हजुरले केही राख्नु होला। यो जुन शुक्ल पक्ष र कृष्ण पक्ष भनेर जुन अब हामी भिजुअल के अरे एउटा भिजुअल फर्ममा हामीले जुन राखेका छौँ भनेर भनौँ न, यो के अरे चित्र राखियो हुन त यो सबै अस्ति पनि मैले सुरुवातको दिनमा पनि कुराकानी गरेको थिएँ। यो अल्टिमेटली चाहिँ यो चाहिँ अब ड्युअलिस्टिक पर्सपेक्टिभ भनौँ न, एउटा सेतो कालो शुक्ल पक्ष कृष्ण पक्ष भन्दा सबै ड्युअलिस्टिक फर्ममा र रिलेटिभ ट्रुथलाई चाहिँ बढी देखाउने टाइपबाट चाहिँ यो छ हैन। तर के अरे अल्टिमेटली चाहिँ त त्यो नन ड्युअल सिचुएसनलाई चाहिँ त यो चित्रमा चाहिँ कसरी त्यसलाई चाहिँ त के अरे बुझ्न सकिन्छ भन्ने जुन पक्ष भनौँ न, यहाँ चाहिँ त ड्युअलिस्टिक पक्षलाई नै हाइलाइट गरिएको छ। यसमा नन ड्युअल पक्षलाई कसरी बुझ्न सकिन्छ होला यो चित्रबाट भन्ने चाहिँ केही त्यस्तो
छ कि? निमाजीको एकदम सान्दर्भिक प्रश्न छ है। अब यो हाम्रो यो पेन्टिङको टाइटलै के छ भन्दाखेरि भवचक्र मण्डल हो हैन। सो यसले चाहिँ फर्स्टमा यसले बताउने भनेको भव सम्बन्धी नै मात्रै बताउँछ हैन। त्यो कारणले गर्दाखेरि अब चतुर आर्य सत्यको पक्षबाट हेर्ने भने पहिलो आर्य सत्य दुःख आर्य सत्य हो। त्यो दुःख आर्य सत्यमा यो हामी संसार के हो भनेर नै पहिला चाहिँ यहाँ बताउन खोजिरहेछ। त्यसैले सेन्टरमा राग द्वेष मोह छ भनेर भनिरहेका छौँ। अब यहाँले भने जस्तै परमार्थमा गएपछि राग द्वेष मोह भन्ने नै खास छैन। त्यो हामीले चाहिँ छ जस्तो हामीलाई लागेको मात्रै हो भन्ने अवस्थामा पुगेपछि त त्यो सबै नन ड्युअल हुने भइहाल्यो। र अहिले हामी संसारलाई बुझाउन खोजिरहेका छौँ। संसारमा जुन चाहिँ हामीलाई प्रतिभास हामीलाई चाहिँ आभास भइरहेछ संसार चाहिँ जुन हामीले देखिरहेछौँ त्यो संसारको रूप के हो त भन्दाखेरि यहाँले एकदम राम्रो कुरा उठाउनु भयो। मैले जुन अघि चाहिँ यो टर्म चाहिँ मैले युज गरिनँ जुन डुअलिस्टिक, यो संसार चाहिँ डुअलिस्टिक छ। हामी सुख दुःख राम्रो नराम्रो सेतो कालो मैला पुरुष हरेक चिज चाहिँ यसरी डुअल हिसाबले हामी हेरिरहेका हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो कम्प्यारिजन हुन्छ। त्यो कम्प्यारिजन हुने कारणले गर्दाखेरि हाम्रो चाहिँ जहिले पनि रिलेटिभ ट्रुथलाई हामी चाहिँ एकदम चाहिँ सिरियसली लिएर हामी दुःखमा चाहिँ दुःख मानिरहेका हुन्छौँ, दुःख चाहिँ भोगिरहेका हुन्छौँ। अब दुःख भन्ने चिज त वास्तवमा भन्ने हो भने बुझ्दै गयौँ भने त्यो दुःख मान्यो भने दुःख लाग्ने रहेछ, दुःख मानेन भने दुःख भन्ने खास त नलाग्ने रहेछ हैन। तर हामीलाई चाहिँ त्यो दुःख मान्नमै त्यति हामी चाहिँ रहर हामी त्यसैमा हामी रमाइरहेका हुन्छौँ। दुःख मान्नमै हामी चाहिँ ओरिएन्ट भइरहेका हुन्छौँ भने जस्तै खालको हो। त्यसैले अहिलेको हाम्रो पहिलो फेजमा हाम्रो डिस्कसन चाहिँ केमा हुन्छ भन्दाखेरि यो भवचक्र भनेर बुझ्नमै। र यही चिज चाहिँ जब हामी अब सोलुसन अब यो प्रब्लम हामी स्टेटमेन्ट कुरा गरिरहेका छौँ। अहिले यो प्रब्लम यो छ, प्रब्लम यो छ, यो प्रब्लम छ भन्ने कुरा गरिरहेका छौँ। यो कुरामा हामी भवचक्र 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 नै भनेर बुझ्छौँ। र जब अब हामी सोलुसनको पाटोमा यसबाट अब निस्किने पाटोमा कुरा गर्छौँ यही चिज जुन यो भनिरहेको भवचक्र नै ट्रान्सफर्म केमा हुन्छ धर्मचक्रमा चाहिँ ट्रान्सफर्म हुन्छ। यही नै चिज चाहिँ ज्ञानमा ट्रान्सफर हुन्छ, यही चिज चाहिँ निर्माणमा ट्रान्सफर हुन्छ भनेपछि त्यो लेभलमा कुरा गर्दाखेरि यहाँ नन डुअलिस्ट मात्रै कुरा आउँछ। यहाँले जुन भन्नुभएको चाहिँ परमार्थको एस्पेक्टबाट हेर्दाखेरि त्यसमा जान्छ भने अहिले हामीले जुन हामीलाई लागिरहेको यो संसार जुन हामीले देखिरहेको संसार कस्तो हो त यसको क्यारेक्टर के हो त भन्ने कुरा नै मा जाँदाखेरि यो शुक्ल पक्षको र कृष्ण पक्षको हिसाबले यो चाहिँ संसार छ। 6वटा गति मध्ये पनि 3टा गति चाहिँ सुगति हो, 3टा गति चाहिँ दुर्गति हो भन्ने हैन। अब सुगतिको अवस्थाहरू हामी कसरी प्राप्त गर्न सक्छौँ, दुर्गतिको अवस्थाहरू कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू टेक्निकबाट सुगति प्राप्त गर्दै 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 निर्वाणसम्म पुग्ने हो। दुर्गतिमै पुग्दाखेरि त हामीलाई चाहिँ ज्ञानको चाहिँ त्यो कतिपय अवस्थै हुँदैन। पशुलोकमा यदि जन्मियौँ भने त त्यहाँ ज्ञान प्राप्त गर्ने त चान्सेस त कहाँ हो हुन्छ हैन। त्यस्तै नै चाहिँ अब अरू जुन नरक र प्रेतको चाहिँ त्यहाँको अवस्थाहरू हेर्ने हो भने त त्यहाँ त चान्सै पाउँदैन भनेपछि त्यस्तो चाहिँ यो डुअलिस्टिकमै पनि कम्प्यारिटिभली सुगति यो 3टामा चाहिँ अलिकति सहज हुन्छ, त्यहाँ चाहिँ चान्सेस हुन्छ, त्यहाँ चाहिँ अलिकति वातावरण मिल्छ, सहज हुन्छ। यो अर्को ब्ल्याक पार्टमा चाहिँ त्यो त एबिस चाहिँ एकदम बटमलेस हाम्रो भन्छ नि खाल्डो, यस्तो खाल्डो कि बटमलेस, त्यसको बेस के हो भनेर नै थाहा नहुने हो कि जस्तो खालको त्यस्तो खालको खाल्डो हो यो जुन कृष्ण पक्षको जुन पार्ट भनेर यसरी चाहिँ बुझ्दै गयौँ भने यो चाहिँ भवचक्रलाई बुझ्ने एउटा एस्पेक्ट हो। त्यसैले यो जुन साइकलहरू छ 4वटा साइकल छ, त्यो 4वटै साइकलमा भवचक्रकै इन्टरप्रिटेसन हो तर डिफ्रेन्ट टर्ममा भनेर त्यसरी मैले चाहिँ त्यसरी बुझेको छु है। निमाजीले यो विचारलाई कसरी लिनुभयो र अरू साथीहरूले पनि केही थप फरक विचारहरू राख्नुहुन्छ भने राखेर अब हामी चाहिँ एन्ड गर्नेतिर लाग्नु पर्ला। हाम्रो समय त लागि नै सकेछ।
त्यस्तो केही छैन भने अब हामी एन्ड गर्नेतिरै लाग्नु पर्ला। र आज जुन हामी सेकेन्ड साइकलमा एन्टर मात्रै गर्यौँ, यो सेकेन्ड साइकलको धेरै हामी भित्र चाहिँ यो सुगति गमन र दुर्गति गमनको चाहिँ डिटेल्स अझ पनि हामी गएको छैनौँ। अर्को सेसनमा यसमा अलिकति डिटेल जान्छौँ र अर्को नेक्स्ट सर्कलमा चाहिँ हामी प्रवेश गर्ने प्रयास गर्छौँ। र यो सेसनमा सहभागी हुनुभई आफ्नो विचारहरू प्रश्नहरू पनि राखेर अथवा मौनै रहेर पनि सुनेर चाहिँ अब पक्कै पनि केही लाभ त पक्कै लिनुभयो होला भन्ने मैले ठानेको छु। र यो हामी अन्तर्क्रियात्मक माध्यमबाट यो गुड फ्राइडेको फोरम भनेको लाइफ स्किल, जुन लाइफ स्किल हामीलाई स्कुलमा पढाइँदैन, जुन लाइफ स्किल हामी समाजमा हाम्रो घर परिवारमा चाहिँ पढ्न पाइँदैन, जुन चिज नभइकन हाम्रो कुनै त्राणै छैन, हाम्रो भनौँ न दुःखको चाहिँ भुमरी चाहिँ हामीलाई चाहिँ परिरहेछौँ भने यस्तो खालको लाइफ स्किलहरू विभिन्न माध्यमबाट विभिन्न स्रोतहरूबाट हामी यो छलफलको माध्यमबाट सिक्ने गरिरहेछौँ। र अर्को सेसनमा पनि यस्तै खालको चाहिँ सहभागिता हुन्छ भन्ने मैले आशा भरोसाका साथ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेसन यही नै हामी एन्ड गर्दैछौँ। हस्, धन्यवाद।